पछिल्लो 24 घण्टामा थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। कर्मचारीमा कोरोना देखिएपछि पोखरा महानगरमा अत्यावश्यक बाहेकका सेवा बन्द। फ्रान्स र इटालीले प्रदान गरेका 13 लाख डोज खोप नेपाल आइपुग्यो। संविधानले व्यवस्था गरे अनुसार नै सबै तहको निर्वाचन हुने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। स्थानीय तहको निर्वाचन 6 महिना धक्कल्न सकिने संघीय मामिला मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। राष्ट्रिय सभा सदस्यमा गोपाल बस्नेतलाई मतदाताले फ्लोर क्रस गरे, चिट्ठाले जितायो। कर्णालीबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनको उम्मेदवार विजयी। मधेसबाट राष्ट्रिय सभामा माओवादी केन्द्रकी अर्याल निर्वाचित। गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनका उम्मेदवार निर्वाचित। सुदूरपश्चिममा राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनकै 3 उम्मेदवार विजयी। लुम्बिनीबाट राष्ट्रिय सभामा सत्ता गठबन्धनका 3वटै उम्मेदवार निर्वाचित। राष्ट्रिय सभामा प्रदेश 1बाट एकीकृत समाजवादीकी जयन्ती राई निर्वाचित। राष्ट्रिय सभा निर्वाचनमा 18 जना प्रतिनिधिले गरेनन् मतदान। किन गरेनन् मतदान, यसबारे दिनेछौँ पुरै जानकारी। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष मुररकार सहित 18 जना र 9 कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा। समायोजन भएर गएका कर्मचारीलाई संघमा फर्काउन नमिल्ने सर्वोच्चको फैसला। सशस्त्र प्रहरीमा एआइजीको एउटा दरबन्दी थप्ने प्रस्ताव। 4 दिनमा 143.9 अङ्कले घट्यो नेप्से। जोर बिजोरले झन् शास्ति बढायो, सार्वजनिक यातायातमा कचाकोच। सबभन्दा धेरै जनसङ्ख्या काठमाडौँ र कम मनाङमा। जनसङ्ख्यामा तराई क्षेत्रको हिस्सा बढ्दै, पहाड र हिमालको खुम्चिँदै। लोकसेवा आयोगले स्थगित गरेका परीक्षाफल प्रकाशित गर्न सर्वोच्चको परामर्श। मलेसिया स्थित नेपाली दूतावासले रोक्यो एमआरपी पासपोर्ट नवीकरण। कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा दिने प्रस्ताव स्वीकृत। गोर्खाको मनोकामना केन्द्रबिन्दु भएर भूकम्प। र समाचारको अन्त्यमा मचिन्द्रलाई हराउँदै एपिएफ आहा रारा गोल्ड कपको फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा 8,454 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 13,549 जनाको पीसीआर परीक्षण गर्दा 5,571 जना र 6,810 जनाको एन्टिजेन परीक्षण गर्दा 2,883 जना गरी 8,454 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ भने 4,433 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 90,067 सक्रिय संक्रमित छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,54,088 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,672 पुगेको छ भने 8,31,712 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 90,067 सक्रिय संक्रमित छन्, जसमध्ये 88,248 जना होम आइसोलेसनमा रहेका छन् भने 1,819 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 251 जना आइसियु र 48 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 98 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 269 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा थप 2,900 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2,041, ललितपुरमा 566 र भक्तपुरमा 293 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै मोरङमा 348, कैलालीमा 256 र कास्कीमा 214 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै झापामा 157, चितवनमा 153, सुनसरीमा 140 र रूपन्देहीमा 123 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै बाँकेमा 97, तनहुँमा 73, काभ्रेपलाञ्चोकमा 70, दाङमा 66, कञ्चनपुरमा 54 कोरोना संक्रमित थपिएका छन् भने 12 मा 49, सर्लाही र बागलुङमा 48, नवलपरासी पूर्वमा 47, धनुषामा 45, नुवाकोटमा 42, मकवानपुरमा 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सिराहामा 39, पाल्पामा 28, बैतडीमा 26, बर्दिया र डडेलधुरामा 25 जना, गोर्खामा 23, सुर्खेतमा 22 र पर्सामा 20 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कर्मचारीमा कोरोना संक्रमण देखिँदै गएपछि पोखरा महानगरले अत्यावश्यक बाहेकका सेवा माघ 16 गतेसम्मका लागि बन्द गरेको छ। महानगरले बुधबार एक सूचना जारी गरी सरसफाई, स्वास्थ्य लगायत अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरेको जानकारी दिएको हो। यसअघि नै जिल्ला प्रशासन कार्यालय कास्कीले कर्मचारीमा कोरोना देखिएपछि अत्यावश्यक बाहेकका सेवाहरू अनिश्चितकालका लागि बन्द गरिसकेको छ।
कोरोना महामारीको तेस्रो लहरमा कास्की रेड जोनमा छ। मंगलबारसम्म कास्कीमा 3250 सक्रिय संक्रमित छन्, जसमध्ये 80% भन्दा बढी पोखरा महानगरका मात्रै छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्कीका सक्रिय संक्रमित मध्ये 155 जना स्वास्थ्यकर्मी रहेका छन्। कोभिड विरुद्धको नेपाल सरकारको खोप अभियानमा सघाउन फ्रान्स र इटालीले कोभ्याक्स मार्फत प्रदान गरेका 13 लाख मात्र खोप हिजो नेपाल आइपुगेको छ। त्यहाँ स्थित फ्रान्स र जर्मनीका उच्च कूटनीतिक अधिकारी सहित नेपालका लागि युरोपेली संघका राजदूत नोना डिप्रेज नेतृत्वको टोलीले हिजै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई उक्त परिणामको खोप हस्तान्तरण गरेका हुन्। त्यस अवसरमा संक्षिप्त मन्तव्य व्यक्त गर्दै मन्त्री खतिवडाले आवश्यकताको यो घडीमा फ्रान्स र इटालीले 13 लाख खोप सहयोग गरेकोमा नेपाल सरकार र नेपाली जनताका तर्फबाट कृतज्ञता ज्ञापन गर्दै यो सहयोग नेपाल र युरोपेली संघका सदस्य राष्ट्रहरूबीचको मैत्रीको उदाहरण हो भन्नुभयो। राजदूत डेप्रेजले हिजो फ्रान्स र इटालीले दिएका यी खोप र यसअघि जर्मनीले प्रदान गरेका खोप नेपालसँगको EU को मित्रताको प्रतीक हो। यसले कोभिड विरुद्ध विश्वव्यापी एकता र बहुपक्षीय समाधानका लागि EU को प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ भन्नुभयो। हिजो फ्रान्सले 6,85,400 र इटालीले 6,63,600 मात्र खोप हस्तान्तरण गरेका हुन्। यसअघि जर्मनीले पठाएको 41 लाख मात्र खोपमा थपिएर यो UAE सदस्य राष्ट्रहरूको उपलब्ध गराएको खोपको संख्या 54 लाख पुगेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिने बताउनु भएको छ। सूचना तथा संचार प्रविधि मन्त्रालयले हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले जनताको सार्वभौमिकता अधिकारलाई अक्षुण्ण राख्दै जनताका भावना अनुसार निर्वाचन समयमा सम्पन्न हुने विश्वास दिलाउनु भयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले हामी मुलुकको आन्तरिक एकतालाई मजबुत बनाएर अघि बढ्न चाहन्छौँ। प्रमुख प्रतिपक्ष दलले लामो समयदेखि संसद अवरुद्ध गरेको छ। यी सबै कुरा संसदमै छलफल हुने जनतासँग सम्बन्धित विषय रहेको दाबी गर्नुभयो। संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्र नभई प्रमुख प्रतिपक्षको पनि भएको बताउँदै उहाँले एमाले लामो प्रजातान्त्रिक अभ्यासबाट आएको दल हुनाले यो मुद्दालाई राजनीतिको विषयवस्तु बनाएर जनतामा भ्रम सिर्जना नगर्न सुझाव दिनुभयो। मन्त्री कार्कीले भन्नुभयो, निर्वाचन आवधिक निर्वाचनको सिद्धान्त र महत्त्वप्रति सरकार पूर्ण रूपमा जानकार छ। वर्तमान सरकारले लोकतन्त्रका मूल्य मान्यता, मर्म र संविधानको भावना अनुसार मुलुकलाई अघि बढाउँछ। सिंहदरबारको अधिकार र सिंहदरबारले प्रदान गर्ने सेवा सुविधा स्थानीय तहमै पुर्याउने परिकल्पना संविधानले गरेको बताउँदै मन्त्री कार्कीले भन्नुभयो, त्यो अधिकार र सेवालाई अझ प्रभावकारी बनाउने दिशामा यो सरकार प्रतिबद्ध छ। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले स्थानीय तहको निर्वाचन 6 महिनापछि धकेल्न सकिने बताउनु भएको छ। बुधबार काठमाडौँमा एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले 3वटा चरणमा भएको निर्वाचनबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष नपुग्ने भएकाले स्थानीय तहको निर्वाचन 6 महिनापछि धकेल्न सकिने बताउनु भएको हो। जनप्रतिनिधिहरूले आफूहरूले पूरा कार्यकाल चलाउन पाउनुपर्ने माग राखिरहेको भन्दै उनीहरूको माग अगावै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न नमिल्ने तर्क समेत उहाँले गर्नुभयो। कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने भनिएमा सबैको कार्यकाल पनि सकिने र पहिलो निर्वाचन मितिले 6 महिनाभित्र पनि पर्ने हुनाले त्यसरी नै निर्वाचनको मिति निर्धारण गर्दा सबैलाई मिल्ने उहाँको भनाइरहेको थियो। उहाँले भन्नुभयो, निर्वाचित जनप्रतिनिधिहरूले के भनिरहेका छन् भने हाम्रो कार्यकाल 5 वर्षको हुनेछ भनेको छ, तर असारको 14 गते भएको दोस्रो चरणको निर्वाचनको त वैशाखमा चुनाव हुँदा त कार्यावधि 5 वर्ष नपुग्ने भयो। कार्यकाल सकिएको 6 महिनाभित्र भनेपछि 6 महिना नै हुनुपर्छ भन्ने भएन। त्यस हिसाबले सबैको कार्यकाल सकिने तर 6 महिनाभित्र पनि पर्ने डेट निर्धारण गर्न गयौँ भने यो सबैलाई मिल्ने हुन्छ भन्ने मलाई लागेको छ उहाँले भन्नुभयो। मन्त्री श्रेष्ठले निर्वाचनमा मिति तोक्ने विषयमा गठबन्धनमा छलफल भइरहेको बताउनुभयो। प्रधानमन्त्रीले तोकेकै मितिमा निर्वाचन हुने उहाँले दाबी गर्नुभयो। उहाँले कतिपय व्यक्तिहरूले सत्तारूढ गठबन्धनको फुटको कामना गरिरहेको भए पनि गठबन्धन नफुट्ने दाबी गर्नुभयो। राष्ट्रिय सभा निर्वाचन अन्य प्रदेशमा सत्तारूढ गठबन्धनको जित सुनिश्चित जस्तै भए पनि प्रदेश 1 मा कडा प्रतिस्पर्धा थियो। प्रमुख विपक्षी नेकपा एमाले राप्रपासँग गठबन्धन गर्ने प्रयास पनि गरेको थियो तर सफल भएन। त्यही कारण बुधबार मतदान गर्दै गर्दा सत्तारूढ गठबन्धनका उम्मेदवारहरूले जितको आश राखेका थिए, किनकि गठबन्धनसँग प्रदेश र स्थानीय तह गरी 4,668 मतभार थियो भने एमालेसँग 4,524 र राप्रपासँग 120। तर जब मतगणना भयो अनपेक्षित नतिजा आयो। सत्तारूढ गठबन्धनबाट राप्रपा र एमाले दुवैतिर मत गएको देखिएको छ। त्यसका बावजुद महिलातर्फ 5 दलीय गठबन्धनबाट उम्मेदवार बनेकी एकीकृत समाजवादीकी जयन्ती राई निर्वाचित भइन् भने अल्पसंख्यकतर्फ एमालेका सोनाम ग्लेजन शेर्पा निर्वाचित भए। अन्यतर्फ गठबन्धनबाट उम्मेदवार बनेका कांग्रेसका गोपाल बस्नेत र एमाले गुरु बरालले समान 4,488 मतभार प्राप्त गरे। राप्रपाका अमरबहादुर थापाले 168 मतभार प्राप्त गरे, अर्थात्
सत्तारूढ गठबन्धनबाट एमालेसँगै राप्रपाका उम्मेद्वारले पनि मत पाए। निर्वाचन आयोगका अनुसार दुई उम्मेद्वारबीच बराबर मत आए गोलाप्रथाबाट विजेता चुन्नुपर्ने हुन्छ। काङ्ग्रेसका बस्नेत र एमाले बरालबीच गोलाप्रथा हुने भयो। सुरुमा काङ्ग्रेसका उम्मेद्वार बस्नेतले गोला ताने, जसमा उनले राष्ट्रिय सभा सदस्यको चिट्ठा हात पारेका छन्। गोला जितेपछि बस्नेतले भने चिट्ठा तान्नु छ, त्यो पनि 2-4 सय भए पनि हुन्थ्यो, हजारौं लाखौंमा पनि नपाइने सम्मानित राष्ट्रिय सभा सदस्य पद त्यसैले एकदमै डराए नि। यद्यपि जे भए पनि निर्वाचनको परीक्षालाई स्वीकार गर्छु भन्ने प्रण गरेर चिट्ठा तानेको उनले सुनाए। कर्णाली प्रदेशमा भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका 3 जना उम्मेद्वार विजयी भएका छन्। राष्ट्रिय सभा सदस्यका 3 रिक्त पदमा भएको निर्वाचनमा एमालेका उम्मेद्वारलाई हराउँदै गठबन्धनका उम्मेद्वार काङ्ग्रेसकी दुर्गा कुमारी गुरुङ, नेकपा माओवादी केन्द्रका नरबहादुर विष्ट र नेकपा एकीकृत समाजवादीकी उदय बोहरा विजयी भएका हुन्। प्रदेश निर्वाचन कार्यालयकी सूचना अधिकारी निर्मला रेग्मीका अनुसार निर्वाचित गुरुङले 2970, विष्ट र बोहराले 3006 मतभार प्राप्त गरेका छन्। 3 मत बदर भएका छन्। यस्तै पराजित एमालेका गंगा थापा महतले 1416, पदमबहादुर माझीले 1398 र चुनामणि शर्माले 1416 मत प्राप्त गरेका छन्। बुधबार बिहान 9 बजेदेखि प्रदेश राजधानी वीरेन्द्रनगर स्थित प्रदेश निर्वाचन कार्यालय परिसरमा भएको निर्वाचनमा 35 प्रदेश सभा सदस्य मध्ये 34 र 156 पालिका पदाधिकारी मध्ये 155 जनाको मत खसेको सहायक निर्वाचन अधिकृत दुर्गा प्रसाद चालिसेले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मध्य प्रदेशबाट नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्वाचित हुनुभएको छ। बुधबार भएको मतगणना अनुसार उहाँले 6156 मतभारसहित निर्वाचित हुनुभएको हो। राष्ट्रिय सभा निर्वाचनमा गण्डकी प्रदेशमा सत्तारूढ गठबन्धनका उम्मेद्वारहरू निर्वाचित भएका छन्। बुधबार भएको मतगणनामा नेकपा माओवादी केन्द्रका सुरेश बहादुर आले मगर भुवन र नेपाली काङ्ग्रेसकी कमला पन्त निर्वाचित हुनुभएको हो। आलेले 3096, सुनारले 3084 र पन्तले 3084 मत प्राप्त गर्नुभएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशमा रिक्त रहेका राष्ट्रिय सभाका 3 सिटका लागि भएको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनका तर्फबाट राष्ट्रिय सभा सदस्य खुल्लातर्फ नेपाली काङ्ग्रेसका नारायण दत्त मिश्र, दलिततर्फ माओवादी केन्द्रका जगत पार्की र महिलातर्फ एकीकृत समाजवादी पार्टीकी मदन कुमारी शाह गरिमा विजयी भएका निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। खुल्लातर्फका उम्मेद्वार मिश्रले प्रदेश सभातर्फको कुल 52 मध्ये 39 मत प्राप्त गरे भने उनका प्रतिद्वन्दी नेकपा एमालेका डेलीराज भट्टले 13 मत पाए। स्थानीय तहतर्फ कुल 175 मध्ये मिश्रले 104 मत र 69 भट्टले मत प्राप्त गरेका छन्। स्थानीय तहतर्फ 2 मत बदर भएको छ। दलितमा माओवादी केन्द्रका पार्कीले प्रदेश सभातर्फ 39 मत र स्थानीय तहतर्फ 105 मत प्राप्त गरेर विजय भएका हुन्। उनका प्रतिद्वन्दी नेकपा एमालेका नरेश विकले प्रदेश सभातर्फ 12 मत र स्थानीय तहतर्फ 67 मत प्राप्त गरेका छन्। दलिततर्फ प्रदेश सभामा 1 र स्थानीय तहतर्फ 3 मत बदर भएको छ। महिलामा एकीकृत समाजवादीकी शाहले प्रदेश सभातर्फ 39 मत र स्थानीय तहतर्फ 109 मत ल्याइन् भने उनका प्रतिद्वन्दी एमालेकी सन्तोष कुमार थापा शर्माले प्रदेश सभातर्फ 12 मत र स्थानीय तहतर्फ 64 मत प्राप्त गरिन्। महिलातर्फ प्रदेश सभातर्फ 1 र स्थानीय तहतर्फ 2 मत बदर भएको छ। सुदूरपश्चिम प्रदेशमा 52 जना मतदाता प्रदेश सभा सदस्य रहेकोमा एकीकृत समाजवादीका 14, माओवादी केन्द्रका 13, नेपाली काङ्ग्रेसका 12, नेकपा एमालेका 11, राष्ट्रिय जनता पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 1-1 जना मतदाता थिए। स्थानीय तहतर्फ 175 मतदाता थिए। तीमध्ये नेपाली काङ्ग्रेसका 74 जना, नेकपा एमालेका 71 जना र माओवादी केन्द्रका 17, एकीकृत समाजवादीका 13 जना मतदाता रहेका थिए। लुम्बिनीको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। लुम्बिनीमा 3 रिक्त पदमा एमालेका उम्मेद्वारलाई हराउँदै सत्ता गठबन्धनबाट खुल्ला सदस्यमा नेपाली काङ्ग्रेसका युवराज शर्मा, महिला सदस्यमा नेकपा एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरे र दलित सदस्यमा राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विश्वकर्मा निर्वाचित भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। शर्माले 4344 मतभार प्राप्त गरी विजयी भएका छन्। उनका प्रतिद्वन्दी नेकपा एमालेका रामदयाल गुप्ताले 3378 मतभार पाए। त्यस्तै महिलातर्फकी उम्मेद्वार गैरेले 4374 र उनकी प्रतिद्वन्दी एमालेकी भारती खनालले 3312 मतभार प्राप्त गरेकी छन्। दलिततर्फ विश्वकर्माले 4356 मतभार र प्रतिद्वन्दी एमालेका कृष्णबहादुर सुनारले 3348 मत प्राप्त गरेका छन्। निर्वाचनमा प्रदेश सभा सदस्य 1 बराबर 48 र स्थानीय तहतर्फ 1 सदस्य बराबर 18 मतभार तोकिएको छ। मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाका अनुसार राष्ट्रिय सभा सदस्यको निर्वाचनमा कुल 296 मतदाता मध्ये 294 मत खसेको थियो। स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 213 मत र प्रदेश सभा सदस्यको 81 मत खसेको थियो। हिजो ताङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा बिहान 9 बजे सुरु भएर 3 बजे मतदान सकिएको थियो।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश नम्बर 1 बाट महिलातर्फ जयन्ती राई निर्वाचित भएकी छिन्। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी एकीकृत समाजवादी पार्टीकी नेत्री राई विजयी भएकी हुन्। उनले 4692 मतभार पाइन्। एमालेबाट उम्मेद्वार बनेकी सावित्र भण्डारीले 4362 मत प्राप्त गरिन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 2007 मतदाताले मतदान गरेका छन्। बुधबार भएको मतदानमा 2025 मतदाता मध्ये 2007 जनाले मतदान गरेका निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यस अनुसार 18 जना जनप्रतिनिधि मतदान गर्न अनुपस्थित भए। राष्ट्रिय सभा 19 सदस्य चयनका लागि 9 दलका 43 उम्मेद्वार प्रतिस्पर्धामा रहेका थिए। अनुमति पत्रमा तोकिए भन्दा बढी चुनढुङ्गा निकालेका सिमेन्ट उद्योगहरूसँग राजस्व असुल गरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले ती उद्योग सम्बन्ध 9 कम्पनी विरुद्ध समेत मुद्दा चलाएको हो। उनीहरूमाथि 1 अर्ब 26 करोड 19 लाख रुपियाँ राज्य कोषमा नोक्सान पारेको दाबीसहित भ्रष्टाचार मुद्दा दायर भएको हो। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे, माइनिङ इन्जिनियरिङ जयराम घिमिरे, कानुन उपसचिव सपना अधिकारी, उपन्यायाधिवक्ता चन्द्रकुमार पोखरेल, इन्जिनियरहरू प्रशान्त बोहरा, धर्मराज खड्का, लेखा अधिकृत श्रीभद्र गौतम, रिसर्च अधिकृत वसन्त अधिकारी, भूगर्भविद डाक्टर सौनक भण्डारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले सर्वोत्तम सिमेन्टका सञ्चालक विष्णुप्रसाद न्युपाने, सिद्धार्थ मिनरल्स प्रालीका पशुपति मुररका, मारुति सिमेन्ट लिमिटेडका शरद गोयल, अन्नपूर्ण क्यारेजका ऋषि अग्रवाल, उदयपुर मिनरल्सका प्रबलजङ पाण्डे, युनाइटेड सिमेन्टका नरेश दुगुड, सोनापुर मिनरल्सका निपेश तायल, कञ्चन क्यारेजका भीमबहादुर थापा छेत्री र डोलेमाइट चुनढुङ्गा उद्योगका मानबहादुर श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। सर्वोच्च अदालतले 2 वर्ष अघि सरकारले गरेको कर्मचारी समायोजनलाई कानुनसम्मत ठहराउँदै समायोजन भएका कर्मचारीलाई फेरि संघीय निजामती सेवामा फर्काउन नपर्ने फैसला गरेको छ। आफूहरूलाई असंवैधानिक रूपमा प्रदेश र स्थानीय तहमा समायोजन गरिएको भन्दै कर्मचारीहरूले आफूहरूलाई संघीय निजामती सेवामा फर्काउनु पर्ने दाबी दायर गरेको रिट सर्वोच्चले खारेज गरिदिएको हो। 3 सदस्यीय पुनः इजलासको यो फैसलापछि स्थानीय तह र प्रदेशमा समायोजन भएका कर्मचारीले संघीय निजामती सेवाको सोही पदमा फर्किने बाटो बन्द भएको छ। यसअघि सर्वोच्च अदालतको विभिन्न इजलासले दिएको अन्तरिम आदेशका कारण उनीहरू फेरि संघीय तहमा फर्किएका थिए। तर पुनः इजलासले अन्तरिम आदेश समेत बदर गरेकाले उनीहरू समायोजन भएकै ठाउँमा फर्किनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल, नहकुल सुवेदीको इजलासले समायोजन भएर प्रदेश स्थानीय तहमा गएका कर्मचारीको सिट सुरक्षित राख्नु भनी लोकसेवा आयोगका नाममा जारी गरेको अन्तरिम आदेशको खारेज गरेको छ। अनि 2 वर्षदेखि रोकिएको कर्मचारी छनौट प्रक्रिया पनि अघि बढाउन आदेश दिएको छ। यो आदेशपछि लोकसेवा आयोगको लिखित परीक्षा दिएर प्रक्रिया रोकिएका कारण नतिजाको पर्खाइमा रहेका परीक्षार्थीको नतिजा सार्वजनिक गर्न बाटो खुलेको छ। सरकारले सशस्त्र प्रहरी बलमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी को एउटा दरबन्दी थप गर्ने भएको छ। सीमा हेर्न छुट्टै विभाग बनाउने गरी सशस्त्र प्रहरीमा 1 जना एआइजी को दरबन्दी थप गर्ने प्रक्रिया थालिएको हो। मन्त्रालयका एक उच्च अधिकृतले एआइजी को एउटा दरबन्दी थप गर्ने प्रक्रिया अघि बढिसकेको बताएको छ। उनका अनुसार दरबन्दी थप्ने विषयमा अर्थ मन्त्रालयले पनि स्वीकृति दिइसकेको छ। स्रोतका अनुसार 26 माघमा अवकाशमा जान लागेका सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षक डीआइजी खड्गजित राई र मनदीप श्रेष्ठ मध्ये 1 जनालाई एआइजी बनाउने तयारी रहेको छ। सशस्त्र प्रहरीको जोडबल श्रेष्ठलाई एआइजी बनाउने भन्नेमा छ। गृह मन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ। मन्त्रालय स्रोत भन्छ उनी एआइजीमा बढुवा भएर 19 वैशाखपछि सशस्त्र प्रहरीको महानिरीक्षक बन्नेछन्। शेयर बजार परिसूचक नेप्से लगातार चौथो दिन पनि घटेको छ। आइतबार 2920.51 बिन्दुबाट कारोबार सुरु भएको बजार बुधबार आइपुग्दा 2776.61 बिन्दुमा झरिसकेको छ। साताको चौथो दिन बुधबार 38.45 अङ्कले बजार ओह्रालो लाग्यो। यो साता सरकारले विभिन्न क्षेत्रमा महामारीका कारण कडाई गरेका कारण तरलता सङ्कट भएर कम शेयर बजार बन्ने अपेक्षा विपरीत सबै दिन ओह्रालो रह्यो। 4 दिनमा बजार 143.9 अङ्कले घटेको हो। बुधबार सबै उपसमूह रातम्य रहे। त्यसमा पनि सबभन्दा बढी वित्त समूहका लगानीकर्ताले गुमाएका छन्। बुधबार कारोबार रकममा समेत ठूलो गिरावट आएको छ। कुल 233 कम्पनीको 61,004 कारोबारबाट बुधबार 93,58,731 शेयर किनबेच भएको छ। यो किनबेचबाट 4 अर्ब 31 करोड 31,54,042 रुपियाँको कारोबार भएको छ। बुधबार बिन नेपाल लघुवित्त वित्तीय संस्था र
बुद्धभूमि नेपाल हाइड्रो पावरको मूल्य सबभन्दा धेरै 10%ले बढ्यो। CIDB हाइड्रो, सानीमा जनरल इन्स्योरेन्स, बैलिङखोला जलविद्युत कम्पनीका लगानीकर्ताले समेत कमाए। हिजो पोखरा फाइनान्स, सेन्ट्रल फाइनान्स, मानुषी लघुवित्त वित्तीय संस्था, समृद्धि फाइनान्स लगायत कम्पनीका लगानीकर्ताले भने बढी गुमाएका छन्। कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण बढेसँगै यसलाई नियन्त्रणका लागि काठमाडौँ उपत्यकाको सवारी साधनमा जोर-बिजोर प्रणाली लागू गरिएको छ। जोर-बिजोर प्रणाली लागू भएसँगै यो प्रणालीको तीव्र आलोचना भइरहेको छ। जोर-बिजोर प्रणालीले सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारणलाई समस्यामा पारेको र यसले थप संक्रमण फैलाउने जोखिम बढेको उनीहरूको अनुभव छ। दैनिक सार्वजनिक यातायातमा यात्रा गरेर कारलाई आउजाउ गरिरहेकी कुपण्डलकी कल्पना साक्यले अहिले समयमा गाडी नपाउने र पाएको गाडीमा पनि भिडभाड बीच जानुपर्ने बाध्यता भएको सुनाउँछिन्। कुपण्डलबाट तिनकुने स्थित कार्यालय जानको लागि दैनिक भिडभाड बीच यात्रा गर्नु परेको उनको गुनासो छ। उनी भन्छन् जोर-बिजोर प्रणाली भएपछि गाडी नै कम हुन्छ, पाएको गाडीमा पनि कोचाकोच मान्छे हुन्छ, भिड छ भनेर अर्को गाडी कुर्ने अवस्था नै हुँदैन अनि झन् कोरोना सर्ला भन्ने डर। जोर-बिजोर प्रणालीले गाडी स्वतः कम हुने हुँदा गाडीमा थप भिड बढ्ने उनको भनाइ छ। उनी अगाडि थप्छिन्, म जस्तो निजी सवारी साधन नभएकालाई यो जोर-बिजोर प्रणालीले साह्रै समस्यामा पारेको छ। गत आइतबार सामाजिक सञ्जाल ट्विटर प्रयोगकर्ता करिश्मा ढकालले जोर-बिजोर प्रणालीको कारण भोगेको समस्या ट्विट गरेकी छिन्। सुन्दराबाट माछापोखरी जान गाडीमा चढेको उनलाई यात्रु क्षमता बढी भयो भनेर जमलमा ट्राफिक प्रहरीले ओह्रालेपछि हिँड्दै गएर लन्चरबाट गाडी चढेको उल्लेख गरेकी छिन्। लन्चरमा चढेको गाडीले माछापोखरी नपुग्दै बस पार्क बाहिर ओह्रालेपछि माछापोखरी स्थित घरतर्फ जाने क्रममा 5 जना केटाहरूको समूहले दुर्व्यवहार गरेको उनले उल्लेख गरेकी छिन्। आफू ठिकै भए पनि उक्त घटनाले उनलाई मानसिक रूपमा असर गरेको ट्विटमा उल्लेख गरेकी छिन्। यस्तै समस्या धुम्बाराहीकी मन्जु केसीले पनि भोगेकी छिन्। लाजिमपाटमा रहेको कार्यालय जाने र घर फर्कने क्रममा कम भिड भएको गाडी पाउन मुस्किल पर्छ। जोर-बिजोर भएपछि कम गाडी हुँदा गाडीमा झन् भिड बढ्दा कोरोनाबाट बच्न पनि मुस्किल पर्ने उनको अनुभव छ। आफन्त कहाँ बसिरहेकी उनलाई कोरोना संक्रमण सारेर लग्छ कि भन्ने डरले भिडभाडबाट जोगिने प्रयास गरिरहेकी छिन्। यसले गर्दा मन्चु कार्यालय पुग्ने समय र घर फर्किने समय पनि ढिला भइरहेको छ। आइतबार पनि कम भिड भएको गाडी कुर्दै समय साँझ अबेरै मात्रै गाडी चढिन्। उनले भनिन्, धुम्बाराहीबाट गाडीबाट ओर्लेपछि घर जाँदा अलि माथिबाट 2 जना केटाहरू पछि पछि आइरहेका थिए। उनीहरू आफ्नै गन्तव्यतिर हिँडिरहेका होलान् भनेर वास्ता गरिन, तर अलि माथि पुगेपछि मेरो घर नजिक आएर अश्लील बोल्दै मलाई जिस्कायो। त्यसपछि बेस्सरी डर लाग्यो। सडक बत्ती पनि थिएन, तर घर नजिकै भएकाले अलि आँट आयो र बेस्सरी कराएँ। त्यही बेला एउटा बाइक आयो र मैले रोक्न भनेपछि रोकियो, त्यसपछि तिनीहरू भागे। आइतबार साँझको घटनाले सोमबार भिड भएको गाडी नै चढेर गएको सुनाउँछिन् उनी। जोर-बिजोर प्रणालीले निम्न आयस्रोत भएका वर्गलाई प्रत्यक्ष असर पार्ने उनको अनुभव छ। उनी भन्छन्, पैसा हुनेहरूले त जसरी पनि आफ्नो जोहो गर्न सक्छन्, पठाओ ट्याक्सीबाट जान सक्छन्, तर त्यसरी जान नसक्ने हामीले चाहिँ रोगले मर्नुपर्ने हो र? देशका 77 जिल्लामध्ये सबभन्दा धेरै जनसङ्ख्या काठमाडौँमा 20,17,553 जना र सबभन्दा कम जनसङ्ख्या मनाङमा 5,645 जनाको अक्सर बसोबास रहेको छ। मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्लामा क्रमशः दोस्रो, तेस्रो र चौथो र पाँचौं धेरै जनसङ्ख्या भएका जिल्ला हुन्। कम जनसङ्ख्या भएका जिल्लातर्फ मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा पर्दछन्। जिल्ला अनुसार हेर्दा सबभन्दा बढी लैङ्गिक अनुपात मनाङ जिल्लाको 130 र सबभन्दा कम लैङ्गिक अनुपात प्युठानको 82 छ। जिल्लागत वार्षिक जनसङ्ख्या वृद्धि दरलाई हेर्दा हिमाली र पहाडी क्षेत्रका 32 जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ, जुन गत 2068 को जनगणना अनुसार 27 जिल्लामा ऋणात्मक देखिएको थियो। यसैगरी सबभन्दा धेरै वार्षिक वृद्धि दर भक्तपुरमा 3.32% र सबभन्दा कम रामेछापमा -1.65% रहेको छ। हिमाली जिल्लामध्ये मुगुमा सबभन्दा बढी 1.80% वार्षिक जनसङ्ख्या वृद्धि दर देखिन्छ। ग्रामीण शहरी जनसङ्ख्या वितरण नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका क्षेत्रलाई शहरी तथा गाउँपालिकाको क्षेत्रलाई ग्रामीण क्षेत्र मान्दा 2078 सालको कुल जनसङ्ख्यामा शहरी जनसङ्ख्या 66.08% पुगेको छ भने ग्रामीण जनसङ्ख्या 33.92% पुगेको छ। स्थानीय तह अनुसारको जनसङ्ख्या वितरण राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नगरपालिकामध्ये सबभन्दा धेरै जनसङ्ख्या भएका काठमाडौँ महानगरपालिकामा 8,65,900 छ र सबभन्दा कम जनसङ्ख्या भएको ठुलीभेरी नगरपालिकामा 10,187 जनसङ्ख्या रहेको छ। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 14 रहेको छ भने 1 लाख भन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 39 रहेको छ। गाउँपालिकातर्फ सबभन्दा धेरै जनसङ्ख्या बैजनाथ गाउँपालिकामा 70,315 र सबभन्दा कम जनसङ्ख्या भएको नार्पा भूमि गाउँपालिकामा 442 रहेको छ।
10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 46 रहेको छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 15 रहेको छ। जनसङ्ख्याको वितरणमा तराई क्षेत्रको हिस्सा ठूलो दरमा बढ्दै गर्दा हिमाली र पहाडी क्षेत्रको हिस्सा खुम्चिँदै जान थालेको छ। विगतमा 10 वर्षमा तराई क्षेत्रमा बसोबास गर्नेको सङ्ख्या कुल जनसङ्ख्या 23,47,123 जनाले बढेको छ। 10 वर्षमा पहाडी क्षेत्रमा 3,54,441 जनाले जनसङ्ख्या बढ्दा हिमाली क्षेत्रमा 3,688 जना सङ्ख्या कम भएको छ। 10 वर्षमा कुल जनसङ्ख्या 26,97,976 बढ्दा वृद्धिको अधिकांश हिस्सा तराईले नै ओगटेको छ भने पहाडको वृद्धि दर कमजोर हुँदा हिमालय जनसङ्ख्या वृद्धि दर नै ऋणात्मक देखिन्छ। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरणमा तराई क्षेत्रको अंश विगत 2068 सालको तुलनामा 2078 मा 3.39% वृद्धि भएको देखिन्छ। 2068 सालको जनगणनामा तराईमा कुल जनसङ्ख्याको 50.27% हिस्सा रहेकोमा 2078 मा वृद्धि भई 53.66% पुगेको छ। 2068 मा 1,33,18,000 जनसङ्ख्या रहेको तराईमा हाल 1,56,65,000 पुगेको छ। 10 वर्ष अघि हिमाली क्षेत्रमा कुल जनसङ्ख्याको 6.73% अंश रहेकोमा 2078 मा केही कम भई 6.09% मा झरेको छ। हिमाली भेगमा 17,81,000 रहेको जनसङ्ख्या 10 वर्षपछि 17,78,000 मा झरेको छ। पहाडी क्षेत्रमा 2078 मा 43.01% रहेको कुल जनसङ्ख्याको हिस्सा हाल 2078 मा 40.25% मा झरेको छ। 10 वर्ष अघि 1,13,94,000 रहेको पहाडी क्षेत्रको जनसङ्ख्या 1,17,48,000 भएको छ। तर कुल जनसङ्ख्या बढेका कारण जनसङ्ख्याको वितरणमा पहाडको हिस्सा खुम्चेको छ। 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा अनुसार नेपालको जनघनत्व 198 जना पुगेको छ, जुन 2068 सालमा 180 मात्र थियो। भौगोलिक क्षेत्र अनुसार हेर्दा 2078 को प्रारम्भिक नतिजा अनुसार पनि सबभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 461 जना प्रति वर्ग किलोमिटर र सबभन्दा कम हिमाली क्षेत्रमा 34 प्रति वर्ग किलोमिटर रहेको छ। 2068 सालमा पनि सबभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 392 प्रति वर्ग किलोमिटर र सबभन्दा कम हिमाली क्षेत्रमा 34 प्रति वर्ग किलोमिटर रहेको थियो। पहाडी भेगको जनघनत्व भने 2068 मा 186 जना प्रति वर्ग किलोमिटर रहेकोमा अहिले 192 जना प्रति किलोमिटरमा पुगेको छ। प्रदेशहरूमध्ये मध्य प्रदेशमा सबभन्दा बढी 636 जना प्रति वर्ग किमीमा बसोबास गरेको देखिन्छ, जुन 2068 मा 561 मा रहेको थियो। हाल सबभन्दा कम कर्णाली प्रदेशमा 61 जना प्रति वर्ग किमीमा बसोबास गरेको देखिन्छ। दोस्रो र तेस्रो धेरै जनघनत्व भएको प्रदेशमा बागमती र लुम्बिनी प्रदेश रहेका छन्। सर्वोच्च अदालतले लोकसेवा आयोगले स्थगित गरेका परीक्षाफल प्रकाशित गर्न परामर्श दिएको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल र नहकुल सुवेदीको संयुक्त इजलासले स्थगित गरिएका विज्ञापनको परीक्षाफल प्रकाशन गर्न हिजो बुधबार परामर्श जारी गरेको हो। आयोगले विभिन्न मितिमा लिएका परीक्षाको नतिजा रोक्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अनुरोध गरेको थियो, तर सर्वोच्चले नतिजा रोक्ने सम्बन्धमा भएका निर्णय तथा काम कारबाही उत्प्रेषणको आदेशद्वारा बदर गरेको छ। आदेशमा स्थगित गरिएका विज्ञापनहरूको परीक्षाफल चाँडै प्रकाशित गर्न लोकसेवा आयोगलाई भनिएको छ। मलेसियामा रहेको नेपाली दूतावासले एमआरपी पासपोर्ट नवीकरण कार्य स्थगित गरेको छ। केही दिनभित्रै दूतावासबाट ई पासपोर्ट जारी गर्ने गरी व्यवस्थापन भइरहेको भन्दै दूतावासले एमआरपी पासपोर्ट नवीकरण कार्य स्थगित गरेको जनाएको छ। ई पासपोर्ट जारी गर्नका लागि विशेष प्रणाली जडान गर्नका लागि तयारीमा जुटेकाले दूतावासले एमआरपी पासपोर्ट नवीकरण तथा नयाँ बनाउने कार्य पनि रोकेको छ। तर केही दिनभित्रै पासपोर्ट नवीकरणको काम सुरु हुनेछ। नेपालबाट ई पासपोर्ट जारी हुन थालिसकेको र विदेशमा रहेका नेपाली नियोगबाट पनि छिट्टै ई पासपोर्टको आवेदन लिने तयारीमा दूतावासहरू जुटेका छन्। सरकारले चितवनको रामपुरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउने भएको छ। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो बुधबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै रामपुरको विश्वविद्यालयलाई सरकारी जग्गा उपलब्ध गराउने प्रस्ताव स्वीकृत गरिएको जानकारी दिनुभएको हो। त्यसैगरी बैठकले स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी पनि स्वीकृत गरेको छ। लोकसेवा आयोग तथा बढ्दो समितिको सिफारिस अनुसार विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा प्रतिस्थापना गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको मन्त्री कार्कीले बताउनुभयो। सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी यान 2541 मिलियन झण्डै 2 अर्ब 61 करोड रुपियाँ सम्मको अनुदान सहायता स्वीकृत गर्ने, नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सबस्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने निर्णय पनि गरेको छ। यस्तै संगठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनका लागि सैद्धान्तिक स्वीकृति दिने, विभिन्न समयमा छापिएका प्रकाशन भएका र चलन चल्तीमा ल्याउन नसकेका हुलाक टिकट र हुलाक स्टेसनहरू प्रचलनमा ल्याउने र कानुन अनुसार
नष्ट गरी मिनाहा गर्न स्वीकृति दिने निर्णय पनि सरकारले गरेको मन्त्री कार्कीले बताउनुभयो। उहाँका अनुसार सरकारले भोजपुरको नेपाली सेनाको श्री फर्स्ट राइफल गणको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीयवासीको स्वामित्वमा रहेको झण्डै 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यसैगरी कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापना गर्न कञ्चनपुरको शुक्लाफाट नगरपालिका र कैलालीको गोदावरी नगरपालिकाको वन क्षेत्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। गोर्खाको मनोकामना केन्द्रबिन्दु भएर भूकम्प गएको छ। हिजो बुधबार दिउँसो 4:54 मनोकामना आसपास केन्द्रबिन्दु भएर 4.1 म्याग्निट्युडको भूकम्प गएको हो। यो 2072 सालको गोर्खा भूकम्पको परकम्प भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का गोर्खा सहित धादिङ, चितवन, लमजुङ लगायतका ठाउँमा महसुस गरिएको थियो। भूकम्पका कारण कुनै क्षति भएको विवरण नआएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। र मछिन्द्र फुटबल क्लबलाई हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लब आहा रारा गोल्ड कपको फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा हिजो भएको खेलमा मछिन्द्रलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। 71औं मिनेटमा खेलाडी करिम रातु कार्ड खाँदै बाहिरिएपछि मछिन्द्र क्लब 10 खेलाडीमा सीमित थियो। एपीएफका खेलको 25औं मिनेटमा शनि श्रेष्ठ, 77औं मिनेटमा प्रदीप लामा र इन्जुरी समयको 7औं मिनेटमा नवीन लामाले गोल गरे। मछिन्द्रका लागि खेलको 40औं मिनेटमा ओमलाजा नुरेन करिमले गोल गरे। एपीएफले अब फाइनलमा मनाङ मर्साङ्दी र त्रिभुवन आर्मी बीचको विजेतासँग खेल्नेछ। प्रतियोगितामा 10 टोली सहभागी छन्। फाइनल खेल शनिबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 10 लाख 1 हजार र उपविजेताले 5 लाख 1 हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।